हितोपदेश 29 को 27 पदलाई हामीले सिकिरहेका छौं अनि यसमा परमेश्वरको इन्साफलाई सिकिरहेका छौं अनि दुई किसिमको संगतिको बारेमा पनि हामीले सिकिरहेका छौं। जसरी यहाँ लेखेको छ, जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। सो यहाँ संगतिको कुरालाई हामी देख्दैछौँ। दुई किसिमको मानिस अनि दुई किसिमको संगतिलाई हामी यहाँ देख्दैछौँ। एउटा धर्मी मानिस, एउटा अधर्मी मानिस, अनि एउटा धर्मी मानिसको संगति अनि अर्को चाहिँ अधर्मी मानिसको संगतिलाई हामी देख्दैछौँ। अनि यहाँ वचनले हामीलाई भन्दैछ कि धर्मी मानिस चाहिँ दुष्ट मानिसको संगतिमा रहनै मान्दैन अनि त्यसरी नै दुष्ट मानिस पनि धर्मी मानिसको संगतिमा रहनु मान्दैन। त यो चाहिँ जब हामीले परमेश्वरको धार्मिकतालाई, परमेश्वरको धार्मिक इन्साफलाई हामीले बुझ्दैनौँ या जबसम्म एउटा मान्छेले धार्मिक इन्साफलाई बुझेको हुँदैन त्यति बेला उसले सही निर्णयहरू पनि लिन जानेको हुँदैन। सही निर्णय चाहिँ त्यति बेला मात्रै लिन सक्छौँ हामीले यो धार्मिक संगति र अधर्मिक संगतिको, जति बेला चाहिँ हामी परमेश्वरको वचनमा हामी ट्रेन भइसकेका हुन्छौँ, वचनको तालिम हामीले पाउँछौँ। नत्र भने हरेक संगति कहिले पनि दुष्ट संगति भनेर आउँदैन, तर त्यो संगतिको कारणहरू हुन्छ है, त्यो संगतिमा मन मिल्ने कारणहरू हुन्छ। जस्तो कि उदाहरणको लागि हामी कसैलाई साथी बनाउँदाखेरि हामी कसलाई साथी बनाउँछौँ? जससँग हाम्रो कुराहरू मिल्छ होइन, जससँग हाम्रो विचारहरू मिल्छ। अनि जहिले पनि हामी साथी बनाउँदाखेरि उसँग कुरा मिल्ने, विचार मिल्ने, जससँग हाम्रो हार्टहरू सेयर गर्न सक्छौँ त्यसलाई त हामी साथी बनाउँछौँ। अनि हामीलाई थाहा हुँदैन सुरुमा कि त्यो चाहिँ असल संगति हो या त्यो चाहिँ खराब संगति हो, या यो थाहा पनि हुँदैन कि म असल संगति हो कसैको लागि या म कसैको लागि खराब संगति हो। त्यो पनि त्यो व्यक्तिलाई थाहा हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो मान्छेको डिसर्नमेन्ट, त्यो मान्छेको कुनै पनि कुरालाई छुट्याउन सक्ने क्षमता कमजोर भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा उसले जान्न सक्दैन। तर जब एउटा मान्छेको डिसर्नमेन्ट भनेको चाहिँ कुनै कुरालाई डिसर्न भनेको चाहिँ चिन्नु, जब पनि उसकोमा चिन्नु सक्ने क्षमता आउँछ, बुझ्नु सक्ने क्षमता आउँछ, त्यति बेला चाहिँ उसले डिसाइड गर्न सक्छ कि त्यो चाहिँ कहाँबाट आएको, त्यो संगति चाहिँ को हो, अथवा म कसैको लागि संगति हो भने म कस्तो व्यक्ति हो, म दुष्ट मान्छे हो कि म धर्मी मान्छे हो कि, त्यो पनि उसले चिन्न थाल्छ। किन भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 119 को 140 पदमा के भनेर लेखेको छ? 140 र 141 पद तपाईँहरूलाई हेर्नु, सबैजनाले खोल्नुहोस्। भजन सङ्ग्रह 119 को 140 र 141 दुईटा वर्सलाई हामी हेरौँ। अनि यहाँ वचनमा के लेखेको रहेछ? यसरी लेखेको छ, म पनि पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, तपाईको वचन पूरा तौरले जाँचिएको छ, यसकारण तपाईको दासले यसमा प्रेम राख्दछ। उसले भन्दैछ कि your promise is well tried and your servant loves it. म क्षुद्र र तुच्छ छु तापनि तपाईको आदेशहरू बिर्सिँदिन भनेको छ। उसले भन्दैछ आई एम स्मल, म सानो छु, म यति साह्रो सानो छु। अब हाम्रो भाषामा भन्नु भने पुच्चे, म यति साह्रो सानो छु, तरै भए तापनि म चाहिँ सानो, स्मल एन्ड डिस्पाइज, yet I do not forget your precepts भन्दैछ। म सानो छु, म अर्काको नजरमा हेर्दै गर्दाखेरि चाहिँ मलाई कसैले पत्याउँदैन पनि, तर भए पनि तपाईँको साक्षी वचनहरूलाई चाहिँ मैले कहिले पनि त्याग्दिनँ भनेर भनेको छ। त्यो भनेको चाहिँ डिसर्नमेन्ट हो। त्यो भनेको चाहिँ डिसर्नमेन्ट हो। कसरी भन्दाखेरि चाहिँ
बाइबलमा हामीले हिब्रूको किताबमा सधैँ पढ्छौँ हैन। हिब्रूको किताब 5 अध्यायको 13 अनि 14 पदमा हामीले पढेका छौँ। त्यहाँ कसरी लेखेको छ भन्दाखेरि हिब्रूको किताब 5 अध्यायको 13 अनि 14 पदमा यसरी लेखेको छ। किनभने दूतको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने हुन्छ, किनकि त्यो बालकै हो। सो वर्स 13 ले भन्दैछ दूतको सहभागी हुने। सो दूतको सहभागी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ एकदमै सजिलो कुराहरू मात्रै जीवनमा ल्याउँछ। जस्तो कि परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि आशिषको कुराहरू मात्रै क्लेम गर्दाखेरि पनि उसको खालि आशिषको वचनलाई मात्रै क्लेम गर्छ। त्यो चाहिँ के हो? दूतको सहभागी हो। र त्यो पनि आवश्यक छ। एउटा नानी भर्खर जन्मिँदाखेरि त उसलाई दुध नै खुवाउँछ। उसलाई कसैले पनि एकदमै कडा मासु दिँदैन। त्यो त उसले खानु पनि सक्दैन है। त्यति बेला त उसले दुध नै खानुपर्ने हुन्छ। यहाँ बाइबलले दूतको सहभागी हुने हरेक मानिस धार्मिकताको वचन अनुभव गर्न नसक्ने हुन्छ, किनकि त्यो बालक हो। हेर्नुहोस् है, त्यसले के अनुभव गर्दैन अरे भन्दाखेरि चाहिँ धार्मिकताको वचन पनि हुन्छ। धार्मिकताको वचन अघि जुन चाहिँ यहाँ भने नि भजन सङ्ग्रह 119 को 141 मा भन्यो, तपाईको साक्षी वचनहरू, तपाईको प्रिसेप्ट्सहरू त्यहाँ भनेको छ। भजन सङ्ग्रह 119 को 141 मा के भनेको छ भन्दाखेरि चाहिँ तपाईको कमान्डमेन्ट्सहरू, तपाईको आज्ञाहरू चाहिँ म बिर्सिदिनँ। अब त्यो धार्मिकताको वचनभित्र चाहिँ परमेश्वरको आज्ञाहरू छ। अब धार्मिकता चाहिँ हाम्रो जीवनमा कसरी आउँछ भन्ने कुरालाई अस्ति हामीले हेरिरहेका थियौँ। धार्मिकताको फल चाहिँ हाम्रो जीवनमा फलेको हुनुपर्छ। अनि धार्मिकताको फल चाहिँ केबाट फल्छ? कसरी फल्छ हाम्रो जीवनमा धार्मिकताको फल? अनुशासनबाट फल्छ नि हैन। हामीले पढेको छौँ नि, जब एउटा मान्छेले अनुशासनलाई सहन्छ त्यसमा ऊ सफल हुन्छ, त्यति बेला चाहिँ उसको जीवनमा धार्मिकताको फल फल्छ। सुन्नुहोस् है, जब एउटा व्यक्तिले अनुशासनलाई सहन्छ अनि त्यसमा चाहिँ ऊ सफल हुन्छ, उसको जीवनमा धार्मिकताको फल फल्छ। तर जब एउटा मान्छे अनुशासनलाई सहनु सक्दैन अनि त्यो अनुशासनको ठाउँमा ऊ असफल हुन्छ, त्यति बेला चाहिँ उसको जीवनमा धार्मिकताको फल होइन, तर उसको जीवनमा चाहिँ अधार्मिकताको फल फल्छ। अधार्मिकताको फल हामीले अस्ति हेर्दै थियौँ कि अनुशासनलाई नसहनेहरूलाई चाहिँ बाइबलमा के भनेर भनेको छ? व्यभिचारी भनेर भनेको छ। अब व्यभिचार भनेको चाहिँ हामी के सम्झिन्छौँ? एउटा सेक्सुअल सिन मात्रै सम्झिन्छौँ। तर व्यभिचार बाइबलमा मूर्ति पूजालाई पनि के भनेको छ? व्यभिचार भनेको छ। एउटा सेक्सुअल सिनलाई पनि व्यभिचार भनेको छ। र अब यहाँ अर्को चाहिँ व्यभिचार केलाई भन्दो रहेछ? इनडिसिप्लिनलाई, अनुशासनमा जब हामी फेल हुन्छ त्यो पनि व्यभिचार भन्दो रहेछ। त मान्छेले भन्छ नि, मैले त व्यभिचार गरेको छुइनँ, म त व्यभिचार गर्दिनँ। तर तिमी अनुशासनमा फेल भयो भने नै त्यो आफै नै व्यभिचार हो आफैमा। अनि जुन चाहिँ मान्छे चाहिँ यो अनुशासन बाट जान सक्दैन, त्यो मान्छेको जीवनमा चाहिँ धार्मिकताको फल पनि फल्दैन। के हुन्छ? उसको जीवनमा धार्मिकताको फल फल्नु बन्द हुन्छ। धार्मिकताको फल फल्नु छोड्छ उसको जीवनमा। किन भन्दाखेरि ऊ अनुशासनको ठाउँबाट गएन। सो त्यस कारणले गर्दाखेरि अब उसको जीवनमा फल फल्दैन। र यहाँ वचनले भन्दैछ, किनकि दूतको सहभागी हुने हरेक मानिस धार्मिकताको वचन अनुभव गर्न नसक्ने हुन्छ। धार्मिकताको वचनलाई चाहिँ उसले अनुभव गर्दैन। तर कस्तो हुन्छ? किनकि त्यो बालकै हो। तर खद्दिलो खानेकुरा चाहिँ बुढा बढेका मानिसहरूको निम्ति हो, जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। अब यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ जब पनि एउटा मान्छेले खद्दिलो सलिड फुड खान्छ,
सलिड फुड खान्छ त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पुरा मच्योर्ड मान्छे हो, पुरा बढेको मान्छे हो। अनि त्यो वचनको प्रयोग गर्दै गर्दाखेरि चाहिँ उसले खराब र असल छुट्याउनलाई उसको ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। उसले खराब के हो असल के हो त्यसलाई उसले के गर्न सक्छ, छुट्याउन सक्छ। नत्र भने चाहिँ उसले छुट्याउन सक्दैन। उसलाई परमेश्वरको वचन थाहा छ, उसलाई प्रभुको गीतहरू पनि थाहा छ, उसलाई भन्नु लगायो भने बोल्नु पनि सक्छ। तर उसले खँदिलो कुरा नखाएको कारणले गर्दाखेरि उसले त्यसको बारेमा भन्न सक्छ, तर उसको शरीरभित्र नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ डिसर्नमेन्ट नै आउँदैन। डिसर्नमेन्ट भनेको चाहिँ उसले अन्तर नै बुझ्दैन, उसले भिन्नतै बुझ्दैन। अन्त भिन्नता नबुझेपछि चाहिँ यस्तो समय आउँछ मान्छेको जीवनमा, एउटा यस्तो जेनेरेसन आउँछ जसले चाहिँ दाहिने हात र देब्रे हात पनि चिन्दैन। इजरायलीहरूको जीवनमा नि यति साह्रो पाप बढेर गयो, एउटा पुस्ता आयो, यति साह्रो पाप बढेर गयो किनभने त्यो पुस्ता ट्रेन भएको थिएन, त्यो पुस्तालाई सिकाएको थिएन। अन्त नसिकाएपछि चाहिँ उनीहरू अचानक नाश भएको छ। हामीले त्यो कुरालाई न्यायकर्ताको किताबमा भेटाउँछौँ, जहाँ चाहिँ उनीहरू नाश भयो। उनीहरू नाश भएपछि न्यायकर्ताको किताबमा हामी एकैछिन हामी हेरौँ, जहाँ चाहिँ यो वचन हामी भेटाउँछौँ। एउटा यस्तो जेनेरेसन आयो जसले परमेश्वरलाई चिन्दैन थियो भनेर लेखेको छ। अब सक्यो 2 अध्यायको न्यायकर्ताको किताब 2 अध्यायको 10 पद, न्यायकर्ताको 2 अध्यायको 10 पदमा तपाईँले गएर हेर्नु भने यसो भनेर लेखेको छ। जब यहोशू 6 देखि पढौँ माथि, यहोशूले मानिसलाई विदा गरे र इजरायलीहरू त्यस देशमा हरेक आफ्नो आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका बुढा प्रधानहरू बाँचुन्जेल, अर्थात् जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको जम्मै ठूला ठूला कामहरू देखेका थिए, इजरायली जातिले प्रभुको सेवा गर्दै रहे। नूनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे औ तिनीहरूले तिनलाई गाछ डाँडाको उत्तरपट्टि एप्रेमको पहाडी देशमा तिम्नाथ हेरेसमा तिनकै निज अधिकारको भागको सिमानाभित्र गाडे। 10 पद हेर्नुहोस् है। त्यो जम्मै पुस्ताका सबैजना आफ्नो पिता पुर्खाहरूसँग गइ मिले औ एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो। उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दैन थियो। के भयो भन्दाखेरि चाहिँ एउटा जेनेरेसन आयो, एउटा जेनेरेसन गयो र अर्को जेनेरेसन आयो। अनि त्यो जेनेरेसनले चाहिँ के भयो, परमेश्वरको कामलाई चिन्दैन थियो। जब प्रभुले फर्स्ट कमान्डमेन्ट दिनुभयो नि, पहिलो आज्ञा दिनुभयो बाइबलमा, पहिलो आज्ञा दिने बित्तिकै त्यो आज्ञाको बादमा चाहिँ लामो इन्स्ट्रक्सन दिनुभएको छ। व्यवस्थाको किताब 6 अध्यायको 4, 5, 6 पदमा नि फर्स्ट कमान्डमेन्ट चाहिँ के छ? फर्स्ट कमान्डमेन्ट चाहिँ यसरी लेखेको छ, सुन हे इजरायल, परमप्रभु एक हुनुहुन्छ। तैले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले के गर्नु, प्रेम गर्नु भनेको छ। यो एउटा पढ्न एकछिन बुकमार्क राख्छु म, अनि हामी त्यहाँ जाउँ ल। लेट्स गो, त्यहाँ जाउँ। व्यवस्थाको किताब 6 अध्याय जानुहोस्। व्यवस्थाको किताब 6 अध्यायमा फर्स्ट 6 अध्यायको 4 देखि तपाईँले हेर्नु भने फर्स्ट कमान्डमेन्ट दिएको छ। अनि फर्स्ट कमान्डमेन्टको बादमा लामो इन्स्ट्रक्सन दिएको छ, लामो इन्स्ट्रक्सन विथ अल स्टोरी बताएको छ डल्लै। सो तपाईँले पढ्नु हुँदाखेरि नि, बाइबल पढ्नु हुँदाखेरि तपाईँले यो कमान्डमेन्ट्सहरूलाई हेर्नुभयो, यो स्टोरिजहरूलाई हेर्नुभयो भने नि तपाईँले बुझ्नुहुन्छ कि के चाहिँ भन्नु खोजेको हो भनिकन। तर त्यसलाई ध्यान दिएर पढ्नुपर्छ। आज मैले तपाईँलाई यहाँ उदाहरण दिन्छु। यो अध्यायलाई पढौँ ल हामी। यो 1 देखि लिएर 26 को व्यवस्थाको किताब 6 अध्यायको
1 देखि लिएर 25 पदसम्म छ। तर मैले अघि तपाईलाई भने यो चाहिँ फर्स्ट कमान्डमेन्टलाई विथ स्टोरीज मोसाले कथाको साथमा घटनाको साथमा जोडेर बताएको छ। त्यतिकै बताएन, तर उसले फुल फ्लेजेड एउटा त्यसको कन्सिक्वेन्सेस त्यसको स्टोरीजको साथमा बताएको छ। सो यसलाई एकपल्ट पढौँ है। यहाँ यसरी भनेको छ, तिमीहरूले अधिकार गर्ने देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान नै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोरा नातिले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्नु र तिमीहरू दीर्घायु हुनेछौ। लङ लाइफ चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पालन गर्दाखेरि लन्जिटिभिटी छ त्यहाँ लाइफमा। सो हामी साँच्चै नै धर्मात्माहरू लामो आयुसम्म बाँचेको देख्छौँ है, किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचनलाई पालन गरेको हुन्छ है। यसकारण 3 पदलाई पढ्दैछ, यसकारण हे इजरायली हो, यी सबै पूर्ण गर र तिमीहरूको भलो होस् हुनेछ। अब परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नु भए झै प्रशस्त दूध र मह हुने देशमा तिमीहरूको सन्तानको खुब वृद्धि हुनेछ। सो यहाँ के भन्दैछ, तिमीले यो फलो दिस कमान्डमेन्ट्स, तिमीले यो आज्ञाहरूलाई मान, परमेश्वरले दिनुभएको कमान्डमेन्ट्सलाई, परमेश्वरले दिनुभएको ललाई, प्रभुले दिनुभएको प्रिसेप्ट्सहरूलाई तिमीले मान, आदेश वचनहरूलाई मान। त्यति बेला चाहिँ के हुन्छ अरे, त्यति बेला चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरू दूध र मह बग्ने देशमा तिमीहरूको सन्तानको खुब वृद्धि हुनेछ। सो दूध र मह बग्ने देशमा पुर्याउँछ पुगिसक्यो उनीहरू, तर पुगेर पनि उनीहरू वृद्धि हुन सकेन। किन वृद्धि हुन सकेन बादमा भन्दाखेरि चाहिँ किन त्यो पुस्ता चाहिँ यस्तो पुस्ता खडा भयो जसले परमेश्वरलाई चिन्दैन थियो भन्दाखेरि चाहिँ किनभने दे ह्याड फेल्ड टु अन्डरस्ट्यान्ड द फर्स्ट कमान्डमेन्ट। उनीहरूले पहिलो आज्ञालाई बुझ्नु नै उनीहरू असफल भएका थिए। पहिलो आज्ञालाई बुझ्नु नै उनीहरू असफल भएका थिए। अनि आज हामी किन असफल छौँ भन्दाखेरि नि, किनभने हामीले पहिलो आज्ञालाई बुझ्नु नै असफल भएको छ। हिजो बेलुका हामीले एउटा शक्तिशाली कुराहरूलाई सिक्दै थियौँ है, कसले सेयर गर्दै थियो, सोल टाई भन्ने कुरालाई सिक्दै थियौँ। हाम्रो मोनिकाले भनेको थियो सोल टाई चाहिँ त्यो छोरीको दिनाको चाहिँ सोल टाई, मतलब पहिलोपल्ट बाइबलमा सोल टाई भएको चाहिँ हामीले भजन सङ्ग्रह उत्पत्तिको किताब 34 अध्यायमा हामी भेटाउँछौँ। सो त्यो रङ सोल टाई भएको कुरालाई हामीले भेटाएको छ। तर यहाँ चाहिँ कसरी चाहिँ हाम्रो सोल, हाम्रो प्राणले पनि प्रभुलाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई यहाँ बताएको छ। त यहाँ प्रभुले भन्नुहुँदैछ, हे इजरायली हो सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले, आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। 3वटा कुराले, मनले, प्राणले अनि शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख र तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। अब घरमा बस्द, बाटोमा हिँड्द, ढल्केर बस्द र उठ्द तिनको चर्चा गर। हेर्नुहोस् है, कहाँ सिकाउनु पर्ने रहेछ भन्दा फर्स्ट थिङ चाहिँ भन्दैछ होसियारीसँग। होसियारी भनेको के हो? होसियारी भनेको के हो? एउटा कुरा पनि नछोडिकन भनेको, डेलिजेन्टली भनेको चाहिँ एक एकवटा बुँदालाई तिमीले सिकाऊ भनेको। र यहाँ नि हामी फर्स्ट कमान्डमेन्टमै फेल भएका छौँ। अब हामी यसरी अहिले डिभोसनमा बस्दैछौँ, हाम्रो मनले जब पनि हामीले प्रार्थना गर्छौँ, वचन पढ्छौँ, सिक्छौँ नि, अब हाम्रो टेन्डेन्सी चाहिँ कस्तो हुन्छ भने हाम्रो मन घुम्नु सक्छ। हाम्रो मन विचारहरू कता कता, शक्ति कता कता अल्छी लागेर हुन्छ नि, ड्रेन आउट भएको जस्तै हुन्छ नि त है। सो प्रभुलाई प्रेम गर्दाखेरि चाहिँ हामीलाई के चाहिँदो रहेछ? शक्ति पनि चाहिँदो रहेछ नि त। जसरी एउटा ठुलो ढुङ्गा उचाल्नु पर्यो भने के हुन्छ? हामी अलरेडी हाम्रो बडीलाई के गर्छौँ? पोजिसन गर्छौँ नि है। शक्तिलाई हामी के गर्छौँ? अलाइन गर्छौँ। त्यस्तै प्रकारले हामीले परमेश्वरको कुरालाई, परमेश्वरको आज्ञालाई पनि हामीले त्यसरी नै पालन गर्नुपर्ने हुँदो रहेछ। अब म तपाईँहरूलाई एउटा कुरा सिकाउँछु।
हामी कसरी चाहिँ प्रभुसँग एटेन्टिभ हुन सक्छौँ भने जब पनि हामी सेवामा बस्छौँ, प्रार्थना गर्छौँ, वचन, त्यति बेला तपाईँले केही पनि नसोच्नुहोस्। डोन्ट थिङ्क एनिथिङ, केही पनि नसोच्नुहोस्। वचन भन्दैछ नि, तपाईँले सम्पूर्ण फोकस वचनमा लाउनु छ। त्यो वचन चाहिँ नि तपाईँको जीवनमा इट विल गो लाइक फायर, आगो जस्तै जान्छ साँच्ची नै। अनि भित्र जल्नुपर्ने कुराहरूलाई जलाइहाल्छ। तर तपाईँ वचन सुन्दाखेरि नि तपाईँ यसो भित्ता गर्नुहोस् है, फलानाले त मलाई यस्तो भनेको थियो है, त्यति बेला ला साँच्ची त मैले त्यहाँ बत्तीको बिल तिरेको छुइनँ है, मैले कुनै त्यहाँ त्यो वचन के हुन्छ तपाईँलाई छोडेर जान्छ। त्यो वचनले तपाईँलाई काम नै गर्दैन। तर जब तपाईँले पुरा हृदय दिनुहुन्छ तपाईँलाई निद्रा पनि लाग्दैन, किनभने त्यो वचन चाहिँ साँच्चै नै इट गोज लाइक अ फायर, साँच्चीकै आगो जस्तो जान्छ त्यो वचन। अनि त्यो वचनले जलाउनु थालिहाल्छ, जल्नुपर्ने कुराहरूलाई, खार्नुपर्ने कुरालाई खार्न थालिहाल्छ। साँच्ची नै हो त्यो चाहिँ, साँच्ची नै होइन। तर त्यतिकै बस्नुहोस्, केही पनि हुँदैन त्यो वचनले। के हुन्छ, कहिले सक्छ, आँखा चाहिँ घडीमा छ। कसरी के गरौँ, त्यहाँदेखि के हुन्छ, अनवान्टेड हाम्रो बडीको सिस्टम छ नि, हाम्रो शरीरभित्र थुप्रो सिस्टम छ नि, त्यति बेला एक्सक्रिटोरी सिस्टम एक्टिभ भइहाल्छ। टोइलेट आएको जस्तो हो कि है, कुनै के भएको जस्तो हो कि, नानीहरू हो भने के हुन्छ, नानीहरूलाई देख्छ नि वचन सिकाउँदाखेरि घरिघरि उनीहरू जानुपर्ने हुन्छ नि, त्यो के भएको, त्यो एक्टिभेट भएको, किन उसले त्यो सुन्नु सकेको छैन, उसले बुझ्नु सकेको छैन। अन्त त बाइबलमा भनेको छ परमेश्वरको भवनमा जाँदाखेरि, परमेश्वरको वचन सिक्न जाँदाखेरि तिमी होसियारीसित जाऊ भनेको त्यही हो होइन। हामी थुप्रो विचारहरूको साथमा जान्छ भने नि हामी केही पनि बुझ्दैनौँ। परमेश्वरको वचन कसले बोल्छ त्यो फरक पर्दैन। हेर्नुहोस्, परमेश्वरको वचन जसले बोल्यो भने परमेश्वरको वचन हो। अनि परमेश्वरले भन्नुभएको छ मेरो वचनले काम गर्छ भनेको छ, फलानाद्वारा बोलेको वचनले काम गर्छ भनेको छ, होइन होइन। नत्र भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो स्टार प्रिचरहरू हुन्छ नि, आज यो प्रचारक छ, यसले राम्रो भन्छ, यसको चाहिँ सुन्नुपर्छ, यो चाहिँ अलिकति कम्ती स्टार हो, यसो के भयो, त्यसरी नै हामी क्याजुअली जान्छौँ। तर तपाईँलाई म एउटा कुरा सिकाउन चाहन्छु आज है, वचन सुन्नुहुन्छ नि, ध्यान दिएर सुन्नुहोस्, आफ्नो डल्लै हार्ट दिनुहोस्, आफ्नो डल्लै स्ट्रेन्थ दिनुहोस् त्यो वचनमा, आफ्नो डल्लै माइन्ड दिनुहोस् त। त्यो वचनले कसरी काम गर्दो रहेछ, त्यो वचनले कसरी हामीलाई ट्रान्सफर्म गर्दो रहेछ। तर हामी दिँदैनौँ नि, त्यहाँदेखि के हुन्छ, नक्सा बनाउन थाल्छ, हामी नक्सा बनाउन थालिहाल्छौँ। हातले पेपरमा बनाउँछ कि त माइन्डको कलमले है, माइन्डमै बनाउँदै गरेको हुन्छ, माइन्डकै पेपरमा होइन, के नक्सा हुन्छ। हामी उहाँ तल अहिले काम गर्दैछौँ नि, अब चाहिँ अहिले कसरी मिलाउनु पर्ने त्यहाँ है, त्यो पो आउँछ। अब तपाईँ किचनमा काम गर्दैछ, त्यो कसरी त्यसलाई झन् मिठो बनाउनु पर्ने, त्यो कुराहरू घुमिरहन्छ। त्यो हाम्रो नेचुरल गिभन माइन्ड चाहिँ त्यस्तो हुन्छ। सो जहिले पनि नक्सा कोर्छ, त्यसले नक्सा कोर्छ। अन्त के भयो, कोही कोही बेला चाहिँ हाँस उठ्छ, त्यहाँ सुन्नु के सुन्छ, त्यहाँ भनेको जोक्स मात्रै, त्यहाँ जो जोक्सलाई चाहिँ मजाले सुन्छ, त्यही जोक्स चाहिँ फेरि रिपिट गर्दै गरेको हुन्छ, वचनलाई रिपिट गर्दैन। त्यसरी चाहिँ हामीले सिक्नुपर्छ। यहाँ भन्दैछ आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। प्रार्थना गर्छ नि हामी प्रभुसँग, साँच्चै नै हृदयभित्रबाट हाम्रो हृदयलाई पोजिसन गरेर साँच्चै इमान्दार प्रार्थना गर्नुको लागि। त्यो प्रार्थना यति साह्रो शक्तिशाली, 1 मिनटको त्यो तपाईँले गर्नुभएको छ 3 घन्टाको प्रार्थना, हामी 4 घन्टाको प्रार्थना गर्छौँ दिनमा होइन। तर त्यो 4 घन्टाको प्रार्थना मनैबाट गरेको छैन भने चाहिँ त्यस्तै इफेक्टिभ हुँदैन, बरबराउँदै गरेको छ। तर हृदयभित्रबाट गर्छ नि, त्यो सायद 1 मिनटको प्रार्थना होला, तर खास इफेक्टिभ प्रेयर चाहिँ त्यो मात्रै हुन्छ। अन्त त बाइबलमा के भनेको छ, धर्मी जनको प्रभावशाली प्रार्थना भनेको चाहिँ त्यो हो। त्यसरी चाहिँ हामीले प्रभुको कुरालाई गर्नुपर्छ है। अनि यहाँ भन्दैछ, यहाँ यो कुरा चाहिँ तिमीले मनमा राख, दिस इज द फर्स्ट कमान्डमेन्ट, यो चाहिँ पहिलो कुरा हो। सो प्रभुलाई प्रेम गर्नु चाहिँ हामीले यो सिक्यौँ भने नि त्यहाँदेखि सेकेन्ड कमान्डमेन्ट आफै फलो हुन थाल्छ। पहिलो नै चाहिँ हामीले सही बनाएको छैनौँ भन्ने चाहिँ दोस्रोमा पनि हामी साह्रै सफल हुँदैनौँ। तेस्रोदेखि त के हुन्छ, त्यो हामीलाई थाहा हुन्छ, अब इट डजन्ट वर्क, काम नै गर्दैन, खै मेरो त काम नै भएन,
मेरोमा त काम नै गरेन। सुन्नुहोस् है, सो यो जब पनि हामीले परमेश्वरको वचनलाई सुन्छौँ, हरेकपल्ट डिभोसनमा होस्, हाम्रो टिचिङमा होस्, तपाईँ बाइबल पढ्नुहुन्छ, मन लगाएर पढ्नुहोस्, पुरा एक लाइन पढ्नुहोस्, त्यहाँभित्र यति साह्रो भण्डार छ, यति साह्रो अब कहिले नटुङ्गिने भण्डार छ। नटुङ्गिने हामीले हिजो बदेश यो 29 को 27 पद कति दिन पढिरहेको छौँ, यहाँभित्र कति नटुङ्गिने भण्डार छ। अब कोही बेला त के हुन्छ, बन्द गर्नुपर्छ, अब बन्द गर्नुपर्छ, त्यो रेभोल्युसन नेभर एन्डिङ भएर होइन यसलाई यहाँ राख्नुपर्छ भनिन्जेलसम्म हुन्छ। किन सकिँदै त सकिँदैन, कहिले त सकिँदैन, नसकिने एन्डलेस हो। परमेश्वरको वचन चाहिँ त्यस्तो हो, आएको यति साह्रो बेसी त्यसमा लेयर्सहरू छ। तपाईँले आज जसरी वचन बुझ्नुहुन्छ त्यही वचनलाई भोलि पढ्नुहोस् न, अर्कै बुझ्नुहुन्छ, फेरि नेक्स्ट इयर पढ्नुहोस् न। त भन्दा बाइबल त हामीले ब्याक टु ब्याक कति पढिसकेको छौँ होइन, तर भए पनि कहिल्यै सकिँदैन। अरे यो त मैले कहिले पढेको थिइनँ यस्तो हुन्छ, फेरि अर्को पालि पढेँ, मैले त कहिले पढेको थिइनँ, कहिले पनि नसकिने गइरहेको भण्डार छ। अनि यहाँ भन्दैछ अब त्यो चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ, मैले सुनाएको आज्ञा चाहिँ तिमीहरूले मनमा राख्नुपर्छ र तिमीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। सो अब के भयो, त्यो आज्ञालाई चाहिँ हामी मनमा राख्छौँ अनि हामी होसियारी साथ सिकाउँछौँ पनि। अब घरमा बस्द, बाटोमा हिँड्द, ढल्केर बस्द र उठ्द तिनको चर्चा गर। सो जुनै पनि पोइन्ट अफ टाइममा तिमीले के गर, परमेश्वरको वचनको चर्चा गर। सो त्यो चाहिँ एक्सप्लेन गरेको हो माथिको, हे इजरायल सुन, परमेश्वर एउटै हुनुहुन्छ है, तिमीहरूले आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमप्रभुलाई प्रेम गर भनेको एक्सप्लेनेसन हो। यो चाहिँ कसरी चाहिँ प्रेम गर्छौ भन्दाखेरि चाहिँ, प्रेम गरेको प्रमाण चाहिँ के हुन्छ अरे, बाटोमा हिँड्दाखेरि, यहाँ भन्दैछ घरमा बस्द, बाटोमा हिँड्द, ढल्केर बस्द र उठ्द तिनको चर्चा गर, तिनको चर्चा गर। हामी कसैलाई केही चिजलाई हामीले प्रेम गर्यो भने के हुन्छ, वी अलवेज वान्ट टु टक अबाउट इट होइन। अर्को मान्छेलाई सुन्नु मन परोस् कि नमन परोस्, लभमा परेको मान्छे त्यस्तै हुन्छ नि, उसकोसँग लभमा परेको छ सम्हाउ उसको कुरालाई चाहिँ अगाडि ल्याउनै चाहन्छ, कसरी सुन्ने मान्छेलाई उता झर्को लागिसकेको हुन्छ, तर भए पनि के हुन्छ, उसको कुरा चाहिँ भन्छ जस्तै गर्यो भने पनि भन्छ। किनभने प्रेम भनेको नै त्यस्तै हो नि त, तिमी जसलाई प्रेम गर्छौ तिमी त्यसकै चर्चा गर्न चाहन्छौ। कतिजना मान्छेले पैसा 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 भन्ने कुरा गरिरहेको हुन्छ, किनभने उसको प्रभुको हो पैसा हो, अन्त उसले जस्तै गर्यो भने नि पैसा होइन, पैसाकै मात्रै कुरा गरिरहेको हुन्छ। किनभने उसले त्यो कुरालाई, कतिजना मान्छेको जीवनमा त्यस्तै थुप्रो किसिमको गड्सहरू हुन्छ। तर हामीले चाहिँ प्रभुको पहिलो आज्ञालाई प्रेम गरेको छ भने चाहिँ हामीले यो हाम्रो घरमा बस्दाखेरि, हामी ढल्केर बस्दाखेरि, जुनै पनि समयमा बाटोमा हिँड्दा, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा हामी परमेश्वरकै वचनको चर्चा गर्छौँ। त्यो चाहिँ के हो, परमेश्वरलाई आफ्नो सारा प्राणले, आफ्नो सारा मनले, आफ्नो सारा शक्तिले प्रेम गर्नुको प्रमाण हो। त्यो चाहिँ तिमीमा मात्रै नराख, तिमीले तिम्रो छोराछोरीलाई पनि सिकाऊ। अनि त्यसको बादमा भन्दैछ, तिनीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, होसियारी साथ, त्यतिकै होइन, लापरवाहीमा होइन। झुट बोल्नु हुँदैन छोरा त्यति मात्रै होइन, तर झुट किन बोल्नु हुँदैन? झुट बोल्यो भने के हुन्छ? झुट बोल्नेहरू कहाँ टुङ्गिन्छ? अनि सत्य किन बोल्नुपर्छ? सत्य बोल्दाखेरि के हुन्छ? सत्यले तिमीलाई के गर्छ? सो त्यो चाहिँ के हो, होसियारीसँग सिकाएको। झुट नबोल ल, अब झुट नबोल मात्रै भन्यो भने त के हुन्छ, अब उसलाई फेरि अर्को साथीले आएर सिकाइन्छ। जस्तै व्हाइट लाइट्स पनि हुन्छ नि, राम्रोको लागि त झुट बोल्दा हुन्छ नि, राम्रो कामको लागि झुट बोल्दा हुन्छ नि। अब के भयो, अब उसलाई त अघि झुट नबोल मात्रै भनेको थिएछ, तर उसकोमा अर्को सिद्धान्त फिलोसफी आउँछ। फिलोसफी हो त्यो चाहिँ, राम्रो कामको लागि झुट बोल्दा हुन्छ, अर्काको फुल चोरेर ल्याएर रोपेको राम्रो हुन्छ होइन, यसकोबाट धनीकोबाट लुट, गरिबलाई देऊ, त्यो पनि राम्रै हुन्छ। मान्छेले के हुन्छ, त्यो फिलोसफी हो नि त, त्यो परमेश्वरको वचनमा छैन, इट इज नट देयर इन द वर्ड अफ गड। सो झुट नबोल भनेपछि चाहिँ झुट किन नबोल्नु,
जुनको प्रतिक्रिया के हुन्छ, त्यसको कन्सिक्वेन्सेस, त्यो चाहिँ होशियारीसँग सिकाउनु मात्रै होइन, यहाँ भन्दैछ होशियारीसँग पालन गर्नु पनि सिकाउनु पर्छ हामीले त्यो कुरालाई। यहाँ भन्दैछ अब घरमा बस्दा बाटोमा र ती आफ्ना चिन्हको लागि बाँधिराख। के गर, त्यो चाहिँ एउटा साइन होस् तिम्रो लाइफमा, चिन्हको लागि बाँधिराख। अब यो कुरालाई चाहिँ इजरायलीहरूले चाहिँ लिटरली के गर्छ, हातमा ब्यान्ड बनाएर, तपाईँले देख्नु भएको छ कि छैन, यस्तो लामो छाला बेल्ट हुन्छ, अनि त्यो बेल्टमा चाहिँ परमेश्वरको वचन लेखेको हुन्छ उनीहरूले चाहिँ। अब यही व्यवस्थाको वचन लेखेको हुन्छ, अनि त्यसलाई चाहिँ यसो गरेर हातमा बाँधेर माथि काँधसम्म नै बाँध्छ उनीहरूले। तर अब अहिलेको पुस्ताले के लेखेको छ त्यो बुझ्नु पनि बुझ्दैन, उनीहरूले त्यसै स्टाइल मात्रै हो, या त बाजेले गरेको थियो यो हामीले पनि गर्नुपर्छ भनेर कोही बेला त्यसरी नै मान्छेले कतिवटा गलत कुरा होइन, कतिवटा परम्परालाई बनायो, परम्परा मात्रै बनायो उनीहरूले त्यसको। तर त्यो भनेको चाहिँ के हो भने हातले हामी काम गर्छौँ नि है, हाम्रो हातले काम गर्दै गर्दाखेरि हाम्रो हातमा परमेश्वरको वचनलाई बाँधेका छौँ भने चाहिँ के भयो, हाम्रो हातले सही काम गर्छ। सो त्यो चाहिँ स्पिरिचुअल कुरा हो, आत्मिक कुरा हो। हातले हातमा बाँध्नु भनेको चाहिँ अधिकार भनेको चाहिँ तिम्रो अधिकार हो। हात भनेको चाहिँ दाहिने हात भनेको चाहिँ के हो, तिम्रो अधिकारको हिस्सा हो। अन्त त बाइबलमा लेखेको छ परमप्रभु मेरो दाहिने हाततिरको के हुनुहुन्छ, छाया हुनुहुन्छ। लर्ड इज एट माई राइट ह्यान्ड भनेको छ, अथवा परमप्रभु चाहिँ मेरो अधिकारको हिस्सा हो भनेको चाहिँ। हातमा बाँध्नु भनेको चाहिँ के हो भन्दाखेरि लिटरली हातमा बाँध्नु भनेको होइन। उनीहरूले त्यति बेला चाहिँ त्यस्तै बुझ्यो, प्रभुले त्यो बुझ्दाखेरि पनि ठिकै छ, उनीहरूलाई त्यो गर्न दिनुभयो। तर आजको दिनमा हामी जान्दछौँ कि प्रभुले भन्नुभएको कुरा चाहिँ के हो, स्पिरिचुअल हो, आत्मिक हो भन्नुभएको छ। यूहन्नाको किताब 6:63 मैले भनेको कुरा चाहिँ आत्मा र जीवन हो भन्नुभएको छ। सो यो आत्मिक हो, यो चाहिँ हातमा बाँध्नु भन्ने कुरालाई चाहिँ। अन्त त बाहिर भनेको तिम्रो दाहिने हातले तिमीलाई बाधा दिन्छ भने दाहिने हात नै काटेर फालिदियो भनेको चाहिँ के हो, दाहिने हात भनेको चाहिँ के अरे, दाहिने हात भनेको चाहिँ अधिकार है, त्यो भनेको चाहिँ अधिकार भनेको। सो साँच्चै नै दाहिने हात नभएको क्रिस्चियनहरू देख्छौँ हामी, हजुर दाहिने हात नभएको क्रिस्चियनहरू देख्दैनौँ नि हामी। अब त्यो वचन पालन गर्नु भने सबै क्रिस्चियनहरूको दाहिने हात नहुनु पर्ने हो नि त है, सबै क्रिस्चियनको आँखा नहुनु पर्ने हो नि त। तर के गर्छ, प्रभुको नामको खातिर तल सम्पत्तिबाट बेदखल गरिदिन्छ। उसले के भन्छ, हुन्छ कतिजनाले सम्पत्तिबाट निकालिदिन्छ, घरबाट निकालिदिन्छ। के निकाल्छ, अस्ति मलाई 2जना छोरीहरूले भन्दै थियो हामीलाई घरबाट निकाल्नु आँटेको छ, के गर्नु भनेर भन्दै थियो मलाई। अनि जबसम्म तिमीलाई घसिटेर निकाल्दैन तबसम्म घरमै बस भने मैले जुन दिन तिमीलाई घसिटेर निकाल्छ प्रभुले तिम्रो लागि ढोका खोल्नुहुन्छ। डोन्ट वरी, नसुर्ताउ तिमी है, म प्रभु होइन, तर यति चाहिँ थाहा छ प्रभुले ढोका खोल्नुहुन्छ। तर जबसम्म तिमीलाई घसिटेर निकालेको छैन बस। के भयो, अब दाहिने हात काटेको नि त त्यो चाहिँ है, त प्रभुलाई छोड्छस् कि तेरो अधिकार तेरोबाट खोसौँ। के भयो, दाहिने हातले बाधा दिँदाखेरि चाहिँ के गरिदिन्छ, उसले दाहिने हात नै काटेर फालिदिएको जस्तै हो नि त। म प्रभुलाई त छोड्दिनँ, बरु भन्दै अधिकारलाई म छोडिदिन्छु। त्यस्तै प्रकारले परमेश्वरको वचनलाई पनि हामीले त्यसरी पालन गर्नुपर्ने हुन्छ। त्यहाँ अझै भन्दैछ, त्यो बाँधिराख तिमीहरूको निधारमा व्यवस्था पत्री हुन्। अब निधारमा व्यवस्था पत्री हुन्। प्रभु यीशु ख्रीष्टको समयमा चाहिँ नि फरिसीहरूले कस्तो गर्थ्यो भने तपाईँहरूले त्यो उनीहरूको प्रेयर सल देख्नु भएको छ नि, तालिट। त्यो तालिटको त्यो यस्तो त्यो माथिको निधारमा चाहिँ के हुन्छ, वचन लेखेको हुन्छ। अनि त्यति बेला चाहिँ उनीहरूले कसले चाहिँ सबै भन्दाखेरि एकदम चौडा, जसको चौडा त्यसकोमा बेसी वचन लेखेको हुन्थ्यो नि त। अन्त प्रभुले भन्नुभएको छ तिमीहरूले चाहिँ तिमीहरूको त्यो प्रेयर सलहरूको त्यो चाहिँ एकदम चौडा बनाएर बाटोहरूमा चौराहाहरूमा उभिन्छौ, वास्तवमा चाहिँ तिमीहरू चिहानहरू जस्तै छौ भन्नुभएको छ। उनीहरूले के गर्यो, लिटरली उनीहरूको प्रेयर सलमा एकदम बाइबलको वर्ड्स लेखेर, वचनको वर्ड्स लेखेर चाहिँ उनीहरूले एकदम लगाएर हिँड्थ्यो। अनि अर्को मान्छेको अलिकति ठुलो देख्यो भने अनि यसको त मेरो भन्दा पनि ठुलो रहेछ भने उसले त्यो भन्दा ठुलो गएर टेलरलाई सिकाउन लाउँथ्यो। अब त्यो चाहिँ निधारमा व्यवस्था पत्री राखेको निधारमा छ। र त्यो भनेको चाहिँ हाम्रो माइन्ड चाहिँ परमेश्वरको वचनले भर्नु,
त्यो भनेको चाहिँ अघि हामीले भजन सङ्ग्रह 119 को 141 मा हामीले पढ्यौं नि, म सानो छु, म क्षुद्र छु, तर भए तापनि मैले तपाईँको आदेश वचनहरूलाई मैले के गरेको छुइनँ, बिर्सेको छुइनँ भन्दैछ। मलाई थाहा छ तपाईँको प्रतिज्ञा चाहिँ एकदमै जाँचिएको अनि तपाईँको दासले प्रेम गर्छ। सो त्यो चाहिँ के हो विचारमा। अन्त दाउदले अर्को ठाउँमा भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो आँखाको अगाडि राखेको छु है। आँखाको अगाडि अब यो निधारमा झुन्डाएर राखेको, त्यो चाहिँ एउटा एक्सप्लेनेसन, यो जुन चाहिँ कुरालाई यहाँ भन्दैछ त्यसरी नै दाउदले भनेको हो। अनि त्यसको बादमा के भन्दैछ, आफ्नो निधारमा व्यवस्था र तिनीहरूले आफ्नो घरको सङ्घार र मूल ढोकाहरूमा लेख। घरको सङ्घार र मूल ढोकाहरू त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ हाम्रो जीवनको ढोकाहरू छ नि है, डोर्सहरू छ, हाम्रो डोर्सहरू छ, हाम्रो प्राणको ढोकाहरू छ। त्यो ढोकाहरूमा चाहिँ हामीले के लेख्नुपर्छ अरे, परमेश्वरको वचन लेख्नुपर्छ अरे। देखेको छ त्यो प्राणको ढोका तिमीले? देखेको छैन, तर त्यो छ, भिजिबल छैन तर त्यो छ। अब त्यो ढोकाबाट अघि है के छिर्छ, त्यो कसैकोमा लोभ छिर्दै गरेको हुन्छ, कसैकोमा लालच छिर्दै गरेको हुन्छ, कसैकोमा व्यभिचार छिर्दै गरेको हुन्छ, कसैकोमा संसारको मोहमायाहरू छिर्दै गरेको हुन्छ, त्यो कुराहरू छिर्दै गरेको हुन्छ। तर यहाँ वचनले चाहिँ भन्दैछ तिमीले चाहिँ के गर, त्यो चाहिँ आफ्नो जीवनको ढोकाहरूमा राख, ढोकाहरूमा, मूल ढोकामा पनि राख। मूल ढोका भनेको के हो, हाम्रो जीवनको मूल ढोका हृदयमा पनि राख। त जब हामी परिपक्व हुन्छौँ नि, परिपक्व हुन्छौँ त्यति बेला चाहिँ हामीले परमेश्वरको वचनलाई त्यसरी बुझ्न थाल्छौँ है। अनि यहाँ भन्दैछ, फेरि भन्दैछ, परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, अर्थात् तिमीहरूले नबनाएका ठूला ठूला र राम्रा राम्रा सहरहरू भएको देश, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरू भरिभराउ भएका घरहरू, तिमीहरूले नखनेका इनारहरू हुनेछन्। त्यहाँ तिमीहरूले नरोपेका दाग र भद्राक्ष खाएर अगाउँदा होसियार, तिमीहरूलाई दासत्वको घर मिश्रबाट निकालेर ल्याउने परमप्रभुलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूको पछाडि नलाग, किनकि तिमीहरूको बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर दाही परमेश्वर हुनुहुन्छ। त्यसो गरेनौ भने परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि पर्ला र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मत्सामा चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा, साक्षी वचन र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक छन् र असल छन् त्यही गर र तिमीहरूको कल्याण हुनेछन्। र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर्नेछौ। त्यसपछि परमप्रभुले प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूले आफ्ना सबै शत्रुलाई तिमीहरूको सामनेबाट धपाउनेछौ। पछि पछि जब तिमीहरूका छोराहरूले परमप्रभु हाम्रो परमेश्वरले दिनुभएका यी साक्षी वचन र विधि विधानको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले आफ्ना छोराहरूलाई भन्नु, हामीहरू मिश्रमा फिरौनका कमारा थियौं र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकालेर ल्याउनु भयो। परमप्रभुले हाम्रै आँखाको सामने मिश्रीहरू, फिरौन र तिनका सबै परिवारमाथि अत्यन्तै भयानक चिन्ह र आश्चर्य कामहरू देखाउनु भयो। हाम्रा पिता पुर्खाहरूसँग दिनेछु भनी प्रतिज्ञा गर्नुभएको मुलुकमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नु भयो। परमप्रभुले हामीलाई यी सबै विधि पालन गर्न र परमप्रभु परमेश्वरको भय मान्ने आदेश दिनुभएको छ। त्यसो गर्दा हाम्रो निरन्तर हित हुनेछ। आज पर्यन्तै उहाँले हाम्रो जीवनको पनि रक्षा गर्नुहुनेछ। उहाँका आदेश बमोजिम उहाँका दृष्टि अघि परमप्रभु हाम्रो परमेश्वरका यी सबै आज्ञा पालन गर्यौं भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। हेर्नुहोस् है, सो यहाँ वचनले भन्दैछ, फर्स्ट कमान्डमेन्टलाई लिकन मोसाले के गर्यो, लामो एक्सप्लेनेसन दियो। यो कुरालाई पवित्र आत्माले लामो एक्सप्लेन गर्न लाउनु भयो। किन चाहिँ यो पालन गर्नु जरुरी छ, कसरी पालन गर्नु, किन जरुरी छ, गरेन भने के हुन्छ है, अनि गर्यो भने के हुन्छ, यसलाई कन्क्लुड गरेको त्यसरी
सो अब के भयो भन्दाखेरि चाहिँ यहोशुको समयमा जब यहोशु मर्यो तर एउटा यस्तो पुस्ता आयो जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरलाई के गर्दैन थियो, चिन्दैन थियो। हेर्नुहोस् है, दे डिडन्ट नो। किन चिनेन होला भन्दाखेरि चाहिँ किनभने त्यो अगाडिको जुन चाहिँ पुस्ता छ, अगाडिको पुस्ता चाहिँ ले चाहिँ सिक्यो तर उनीहरूले सिकाएन। उनीहरू के भयो, अब अहिलेको भाषामा उनीहरू क्रिस्चियन थियो तर छोरा नातिलाई चाहिँ उनीहरूले के गरेन, सिकाएन। सो अगाडि नै भनेको छ त्यो चाहिँ तिमीहरूको छोरा नातिसम्मलाई सिकाउनु, तब चाहिँ तिम्रो भला हुनेछ भनेको छ। यहाँ 6 अध्यायको 2 पदमा त्यहाँ भनेको छ, तिमीहरूले सिकाउँदै गर्दाखेरि चाहिँ सम्पूर्ण जीवनभरि परमप्रभुको परमेश्वरको भय मानेर तिमीहरूका छोरा नातिले उहाँको सबै आज्ञाहरू पालन गर्नु र तिमीहरू दीर्घायु हुनेछ। सो जहिले पनि नि 3टा जेनेरेसन चाहिँ सँगै बसेर सिक्नै पर्छ। दे हेभ टु लर्न। अब तिमीहरूका छोरा, तिमीहरूको नातिहरू भन्दैछ नि त। 3टा जेनेरेसनले सँगै बसेर सिकेको छ भने के छ, त्यहाँ अगाडि भएको भुलहरू पनि देख्छ, आफूले गरेको गल्ती है, आफूले गरेको मिस्टेक्सहरू, अनि त्यहाँदेखि त्यो चाहिँ तिमीले डोर्याउनु हुँदैन है। डोर्याउँदाखेरि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्नु सक्छौ नि त। आज म मेरो छोराछोरीलाई भन्न सक्छु नि कि मैले जीवनमा गरेको गल्तीले गर्दाखेरि चाहिँ मेरो जीवनमा मैले दुःख भोगेँ, यो ठाउँमा चाहिँ तिमी नजाऊ, यो ठाउँमा चाहिँ यहाँ तिमीले नटेक, यो रङ ठाउँ हो। कतिवटा कुराहरू अनुभवद्वारा भनेको। जब फेल भयो त्यो फेलको कति नमिठो रिजल्ट्सहरू छ, परिणामहरू छ। अनि त्यो भन्दाखेरि चाहिँ के हुन्छ, अब त्यो चाहिँ छोराछोरीले साँच्चै नै बुझ्यो, ध्यान दिएर सुन्यो भने चाहिँ उनीहरूको पुस्ता आउँदाखेरि चाहिँ उनीहरूले त्योका त्यो परमेश्वरको त्यो वचनको डल्लै 100% कुराहरू पाएको हुन्छ। अनि उनीहरूबाट फेरि फ्लो हुँदै गर्दाखेरि फेरि 100% त्यो आशिषको परम्परा चाहिँ चलि नै रहन्छ। तर अब आमा बाउले मैले चाहिँ दुःख पाएँ, छोराछोरीले चाहिँ सुख पाउनुपर्छ भनेर वचन पनि सिकाउँदैन। अब म कोही बेला याद गर्छु, हाम्रो घरमा यस्तो छुट्टी छ, लकडाउन छ, एकदम प्रार्थनाको राम्रो शैली चलिरहेको हुन्छ, त्यसको त्यो साइकल घुमिरहेको हुन्छ। तर अब फेरि त्यहाँदेखि लकडाउन खोल्यो, स्कुलहरू लाग्न थाल्यो, त्यहाँदेखि प्रार्थना गर्नै भ्याउँदैन। त्यहाँदेखि कुनै के भइरहेको छ। त्यहाँदेखि घटाउने टाइम चाहिँ कहाँ भेटाउँछ हामी? प्रार्थनालाई नै घटाउने टाइम भेटाउँछौँ है, सेवकाईलाई नै घटाउने टाइम भेटाउँछौँ। अन्त सेवकाईलाई चाहिँ घटाइदियो टक्कै, प्रार्थनालाई चाहिँ टक्कै घटाइदियो। सेवकाईलाई घटाइदियो, प्रार्थनालाई घटाइदियो, त्यहाँदेखि चाहिँ के भयो, अरू कुरा चाहिँ घट्दैन। अनि त्यो गरेपछि चाहिँ हाम्रो लाइफको क्वालिटी घट्छ। अन्त हामीले पनि त्यति बेला अब थाकेको छ, यो भइरहेको छ भनेर परिश्रम गर्नु छोड्यो भने चाहिँ त्यो चाहिँ डेन्जरस छ। सुन्नुहोस् है नानी हो, छोराछोरी हो, अब यो थाकेको छ, आज हामी गलेको छौँ, आज प्रार्थना नगरौँ ल भन्नु थाल्यो भने चाहिँ त्यो चाहिँ भयानक कुरा हो। त्यसले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ यो न्यायकर्ताको किताब अघि हामीले पढ्यौँ नि, 2 अध्यायको 10 पद पुरा हुन्छ। न्यायकर्ताको किताब 2 अध्यायको 10 पदमा के लेखेको छ, त्यो जम्मै पुस्ताका सबैजना आफ्नो पिता पुर्खाहरूसँग गई मिले। औ एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दैन थियो। नचिन्ने पुस्ता आउँछ, तर नाम चाहिँ के हो फेरि? क्रिस्चियन छ, नाम चाहिँ क्रिस्चियन छ, तर प्रभुलाई चाहिँ चिन्दैन। प्रभुले के गर्नुभयो, उसले के सम्झिन्छ, अब दुध र मह बग्ने देशमा आएको छ, यो त सधैँभरि यस्तै हो हाम्रो लागि, पहिलादेखि नै यस्तै थियो भनेको न होइन। पहिलादेखि हाम्रो अवस्था यस्तो थिएन, पहिलादेखि हामी यस्तो थिएनौँ। पहिलादेखि नै हेर्नु हो भने एउटा टुक्रा रोटीको लागि पनि बहुत दुःख गर्नु पर्थ्यो। तर आज त त्यो सबै कुराहरू हाम्रो लागि प्रभुले प्रशस्त दिनुभएको छ। अनि त्यो प्रशस्तपनामा चाहिँ जब पनि एउटा मान्छेले परमेश्वरलाई के भन्छ, परमेश्वरलाई बुझ्दैन, त्यो प्रशस्तपनामा जब पनि एउटा मान्छे चाहिँ अधन्यवादी हुन्छ, परमेश्वरले त्यो मान्छेबाट बसिदिनुहुन्छ होइन। त्यसरी लेखेको छ होइन, तिमीहरूको प्रशस्तपनामा तिमीहरूले परमेश्वरलाई धन्यवाद चढाएनौ भनेको छ नि। जब हाम्रो प्रशस्तपना हाम्रो जीवनमा आएपछि चाहिँ हामी एकदमै कृतज्ञ हुन्छौँ, मतलब अनथ्याङ्कफुल।
अनथ्याङ्कफुल हुन्छौ त्यहाँदेखि चाहिँ के हुन्छ त्यसले चाहिँ हाम्रो जीवनमा है नाश ल्याउँछ। त्यो चाहिँ के हुन्छ कतिमा लेखेको छ 28 व्यवस्थाको 28 को 47 पद हेर्नुहोस् सबैले खोल्नुहोस् ल। यस्तो वचन चाहिँ हामीले खोल्नुपर्छ। आज कति चाहिँ असन्तुष्ट छ क्या, अब असन्तुष्ट छ। हाम्रो घरको मुनि छाना छ, सुरक्षा छ, हामीलाई माया गर्ने मान्छे छ, वचन सिकाउने मान्छे छ, यति बिग्न आशिष है। यो चाहिँ नि संसारमा $1 मिलियन खर्च गर्यो भने पाउने कुरा होइन। यु कान्ट बाई। तिमीले त्यस्तो खालके इन्स्टिट्युसनहरू पाउन सक्छौ, तर त्यो चाहिँ तिम्रो पैसा खानुलाई बसेको मात्रै हो। तर तिम्रो जीवनलाई बदलिनु चाहिँ साह्रै बसेको होइन। तिमीबाट फाइदा भयो, उसलाई दुईजनालाई फाइदा छ, विन विन सिचुएसन मात्रै हो त्यो चाहिँ। सो यहाँ के भन्दैछ 47 मा भन्दैछ, तिमीहरूलाई सबै चिज प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले आफ्नो परमप्रभुको परमेश्वरको सेवा गरेनौ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ र उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। हेर्नुहोस् कतिजना आज हुनुहुन्छ तपाईँ नि प्रशस्त भएर प्रसन्न चित्तले प्रभुको सेवै गर्न चाहेको छैन। उसले गर्नु त गर्दैछ, करले मात्रै हो। बाइबलमा के भनेर लेख्छ, गड लभ्स अ चेयरफुल गिभर। परमेश्वरले खुसीसँग दिने मान्छेलाई मन पराउनुहुन्छ। त प्रभु चाहिँ नि त्यतिकै अब यसले गरेन बस्न त भनेर छोड्नु हुँदैन रहेछ। फेरि प्रभुले पनि छोड्नु हुँदैन रहेछ। त्यहाँ हेर्नुहोस् है, यहाँ प्रभु धार्मिक हुनुहुन्छ है। यदि प्रभुले चाहिँ नि त्यस्तो गनगनेहरूलाई त्यतिकै छोडिदिनु भयो भने त प्रभु धर्मी नै भएन नि। एउटा मान्छेले कस्तो भक्ति गरिरहेको छ, अर्को चाहिँ गनगन गरिरहेको छ। गनगनेहरूको भाग चाहिँ नरकुण्ड हो, फेरि याद राख्नुपर्छ। तर पृथ्वीमा पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ कहाँ पुग्दो रहेछ, भोक, प्यास, नग्नता र सबै चिजको अभावमा पुग्दो रहेछ। अनि शत्रुको सेवा गर्नुपर्ने रहेछ। को शत्रु? शैतान। अन्त के हुन्छ शैतानको सेवक, शत्रुको सेवा गर्नुपर्ने रहेछ। अनि त्यहाँ के भनेर लेखेको छ, तिमीहरू शत्रुको सेवा गर्नेछौ र उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। अघि त कसको जुवामा थियो? यीशु ख्रीष्टको जुवामा थियो नि, होइन? मेरो जुवा ल्याऊ किनभने मेरो जुवा हल्का छ। मत्तीको किताब 11:28 अनि 29 पद, होइन? हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू म चाहिँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ। प्रभुको जुवा त सजिलो थियो, हल्का थियो। किनभने सबै जिम्मा कसले लिनु भएको छ? प्रभुले। तर अब त्यसमा चाहिँ ऊ के भयो? असन्तुष्ट भएन। उसलाई असन्तुष्ट गनाइरहेको अनुहार बोकिराख्यो है, नमन परिरहेको कुनै के भइरहेको। अन्त आजको सबै कुराहरू पनि मान्छेको यसो हेर्नु कि मान्छेको ड्रइङहरू है, के मान्छेहरूलाई के मनपर्छ नि? गोहीको नक्साहरू, एलिगेटरहरू है, त्यस्तै खालको अनुहार बनाइरहेको हुन्छ। गोहीको जस्तै अनुहार बनाइरहेको हुन्छ। अनि सानोदेखि नानीको खेल्ने टोयदेखि नै गोही छ। त्यहाँ क्रोकोडाइलहरू छ, क्रोकोडाइल जस्तै अनुहार बनाइरहेको हुन्छ। क्रोकोडाइल ह्यान्डसम हुन्छ? कस्तो हुन्छ हजुर? क्रोकोडाइल जस्तै भएर यताबाट पनि फुलिरहेको, उताबाट पनि फुलिरहेको, आँखाहरू पनि देखाइरहेको है, त्यस्तै नै अनुहार बनाएर जिब्रो निकालिरहेको, बोली पनि त्यस्तै हुन्छ। त्यो चाहिँ किन भएको रहेछ भन्दाखेरि चाहिँ बिकज अफ अनसेटिस्फ्याक्सन। हेर्नुहोस् है, तर जब पनि एउटा मान्छेले डिसर्नमेन्ट आउँदैन नि, उसलाई त्यो सङ्गति मनपर्छ। अब यो सबै कुरालाई यसलाई समराइज गर्दाखेरि चाहिँ हामी कहाँ आइपुग्छौँ भन्दाखेरि फेरि उत्पत्ति 29:27 एउटा धर्मात्मा चाहिँ दुष्टको सङ्गतिमा बस्नु मन पराउँदैन भने चाहिँ दुष्ट पनि धर्मात्माको सङ्गतिमा बस्नु मन पराउँदैन। तिमीलाई वाइ किन चाहिँ अब यहाँ हेर्नुहोस् है, वाइ डोन्ट यु लाइक, किन चाहिँ तिमीलाई धर्मात्माको सङ्गति मन नपरेको रहेछ भन्दाखेरि चाहिँ कारण बुझ्दैछौ हामीले? बुझ्यो आज बिहान कारण?
हजुर किन रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको कुरालाई मनले पहिलो आज्ञालाई नबुझेको कारणले गर्दाखेरि इट इज बिकज अफ आवर ल्याक अफ अन्डरस्ट्यान्डिङ। पहिलो आज्ञालाई बुझेको छैन। पहिलो आज्ञा के हो? परमप्रभु परमेश्वरलाई कसरी प्रेम गर्नु अरे? सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु। के ले अरे? मन, प्राण, शक्ति। के अरे? मन, प्राण, शक्तिले प्रेम गर्नु हो। त्यो प्रेम गर्नु छोड्छौँ नि हामी, पहिलो आज्ञामै हामी फेल पनि, माथि टपमै लुज भयो, फाउन्डेसन नै जग नै हल्ल्यो, उसको फाउन्डेसन नै गल्ती भयो भने के भयो? अब त्यहाँदेखि सबै कुरा गल्ती हुँदै जान्छ। त्यहाँदेखि असन्तुष्ट, त्यहाँदेखि कस्तो मनपर्छ? उसलाई एकदमै खराब सङ्गति मात्रै मनपर्छ। राम्रो जति त केही मन पर्दैन, केही पनि राम्रो मन पर्दैन। किन? उसकोमा जजमेन्ट आएन परमेश्वरको। उसले बुझ्नै सकेन, उसले डिसर्न नै गर्न सकेन। अन्त ऊ असन्तुष्ट छ। यस्तो अचम्मको शान्तिको माहौल छ, प्रभुको उपस्थिति छ, तर त्यहाँ चाहिँ उसलाई बस्नु मन पर्दैन। है बरु भन्दा मान्छेले कहाँ समय बिताइरहेको छ? टोयलेटमा समय बिताइन्छ, पाइखानामा बिताइन्छ समय। प्रभुको उपस्थिति मन पर्दैन मान्छेलाई। त्यो चाहिँ कहाँदेखि हो भन्दाखेरि नि, when you are unsatisfied, शैतानले चाहिँ हो त्यस्तै असन्तुष्ट भएको प्राणहरूलाई खोजिरहेको छ, अनसेटिस्फाइड सोल्सहरूलाई खोजिरहेको छ। सो सेटिस्फाइड नै छैन। सो के भयो? एउटा यस्तो राम्रो वातावरण छ, यस्तो सुन्दर परिवार छ, परमेश्वरको वचन सिक्दैछ, दिन प्रतिदिन बढ्दैछ, उसलाई त्यो चाहिँ मन पर्दैन। अनि ऊ कहाँ जान्छ? अरूतिर उसले आफ्नो नजर घुमाउन थाल्छ। हिजो हामीले भजन सङ्घ 34 अध्यायमा याकुबको छोरी दिनाको विषयमा पढ्दै थियौँ। उत्पत्ति 34 अध्यायमा हामीले याकुबको छोरी दिनाको बारेमा पढ्दै थियौँ। अनि दिनाको यति साह्रो बिटर एन्डिङ भयो लाइफ। बेटर एन्डिङ हुनुपर्ने बिटर एन्डिङ भयो। के भयो भन्दाखेरि चाहिँ अब 12 जना छोराहरूमा एउटा छोरी जन्मिँदा चाहिँ अब कतिको पेउली हुन्छ? सबैजनाले त अब दिनालाई चाहिँ गिफ्ट दिन्थ्यो होला, माया गर्थ्यो होला। छोरा अब बाउको पनि एउटै छोरी, तर के भयो? दिना चाहिँ त्यो कुरासँग सन्तुष्ट भएन। ऊ सन्तुष्ट भएन, बाउ आमाको माया प्रेमसँग सन्तुष्ट भएन। उसलाई चाहिँ के लाग्यो? अब ऊ चाहिँ म यसो बाहिरतिर नजर घुमाउन थाल्यो। छोरीले बाहिरतिर नजर घुमाएको त के भयो? त्यो सेकेम भन्ने है त्यो ठाउँको त्यहाँको जुन चाहिँ रजौटा अथवा त्यहाँको किङ भनौँ न, मण्डल भनौँ न, त्यहाँको छोरासँग गएर अफेयर हुन थाल्यो। त्यहाँदेखि त फर्स्ट बेविचारमा। त्यहाँदेखि के भएको छ? त्यो भजन उत्पत्ति 34 अध्यायलाई साह्रै मान्छेले प्रिच गर्दैन, तर त्यो प्रचार गर्नुपर्ने कुराहरू हो। के भयो? हिजो पहिलोपल्ट सोल्टाइ भयो। अब त्यो उनीहरू त परमेश्वरको वचनले भन्दैछ विश्वास गर्नेको चाहिँ विश्वास नगर्नेसँग चाहिँ केही पनि सम्बन्ध हुँदैन। विश्वास गर्नेको चाहिँ नि विश्वास नगर्नेसँग केही सम्बन्ध हुँदैन। हामी त्यो कुरालाई अनुभव गर्छ नि है। हाम्रो आफ्नो परिवारहरू छ नि, तर हाम्रो विश्वास नगर्ने परिवार भन्दाखेरि चाहिँ हाम्रो विश्वासको घराना चाहिँ झन् नजिकको हुन्छ होइन, झन् नजिकको हुन्छ नि। आफै त्यो हुन्छ। कसैले पनि तिमी त्यो टाढो कसरी भएको भन्दाखेरि चाहिँ परमेश्वरको आत्माले गराउनु भएको चाहिँ इट इज द स्पिरिट अफ द लर्ड। अन्त त बाइबलले भन्दैछ विश्वास गर्नेको चाहिँ विश्वास नगर्नेसँग चाहिँ केही पनि सम्बन्ध छैन। तर यो केटीले चाहिँ के गर्यो? ऊ चाहिँ घुम्नु गयो भनेको छ। त्यहाँको मान्छेहरूलाई चाहिँ सहेली बनायो। एउटा त्यो फर्स्ट वर्सलाई पढौँला हामी, 34 को 1 र 2 लाई पढौँ। यो हाम्रो इभिनिङ डिभोसनमा हिजो बेलुका हाम्रो अल्टरमा हामी यो कुरालाई डिस्कस गर्दै थियौँ। यहाँ यसो भनेर लेखेको छ, याकुबबाट लेयाले जन्माएकी छोरी दिना त्यस ठाउँको स्त्रीहरूसित भेट गर्न गई। हेर्नुहोस् है, अब त्यस ठाउँको स्त्रीहरूसँग भेट गर्न गइन् र त्यस ठाउँका रजौटा हिब्बी होमेरका छोरा सेकेमले तिनलाई देखे। अघि सेकेम ठाउँको नाम भन्दै थिएँ मैले, सेकेम मान्छेको नाम रहेछ।
सेकेमले उसलाई देख्यो अनि के भनेको छ, सेकेमले तिनलाई देखेर लगेर तिनीसँग सम्भोग गरेर तिनको अपमान गरे। तिनको मन याकुबको छोरी दिनातर्फ बढ्यो र त्यस कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। छोरी चाहिँ के भयो, घरानादेखि के भयो, बाहिर नजर घुमाउनु थाले छोरीले। अब को भेटाए, एकदम धनी बिग सर्ट बोयफ्रेन्ड भेटाए। अब त्यो ठाउँको ल्यान्डलर्डको छोरा प्रिन्स भेटायो, प्रिन्स चार्मिङ, प्रिन्स रिच, के हुन्छ, प्रिन्स ह्यान्डसम, प्रिन्स बडी बिल्डर, के भन्छ, अब कुन चाहिँ प्रिन्स भेटायो। आज सबै थुप्रो दोकान खोलेर बसेको छ नि, अन्त कसैको यत्रो मसल छ तर एउटा सिङ्का पनि बाँच्न सक्दैन, खालि झुकाउनु मात्रै बसेको हो। अनि झुक्किने पनि फेरि झुक्किहाल्छ, के भयो, यहाँ भेटायो उसले। त्यहाँदेखि चाहिँ उसको जीवनमा त्यहाँदेखि डाउनफल सुरु भयो। यो डल्लै कथालाई पढ्नु भने नि हत्या भएको छ, यहाँ मर्डर भएको छ, प्रभुको करारलाई मिसह्यान्डल गरेको छ, खतनाको करारलाई त्यहाँ उनीहरूले मिसह्यान्डल गरेको छ, हत्या भएको छ। अनि लास्टमा त्यो कथाको डल्लै समरीमा चाहिँ के भयो, दिना सी वाज नोवेयर, काहीँ न काहीँको भयो। किन भन्दाखेरि चाहिँ अघि यो जुन चाहिँ पढ्यो नि व्यवस्थाको किताब 28:47 पद, तिमीहरूको सबै चिज प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले परमेश्वरको सेवा गरेनौ। प्रभुको सेवा चाहिँ कसरी गर्नुपर्ने रहेछ, 3 प्रकारले हुने रहेछ, 3वटा कुरा हुनुपर्ने रहेछ। नम्बर 1 खुसीसित, नम्बर 2 प्रसन्न चित्तले प्रभुको सेवा गर्नुपर्ने रहेछ। हामीले जबसम्म गर्दैनौ नि त्यसरी प्रभुको सेवा गर्दैनौ तबसम्म चाहिँ हाम्रो सेवा प्रभुको अगाडि ग्रहणयोग्य हुँदैन। त्यो कुरालाई चाहिँ दोस्रो कोरिन्थीमा के भनेको छ, परमेश्वरले खुसीसँग दिनेलाई मन पराउनुहुन्छ। गड लभ्स अ चेयरफुल गिभर, दोस्रो कोरिन्थी 9:6-7 भनेको छ हैन। परमेश्वरले चाहिँ खुसीसँग दिनेलाई मन पराउनुहुन्छ। सो खुसीसँगले हामी गर्दैनौँ। कोही बेला हाम्रो वातावरण नै त्यस्तो हुँदैन, हामीलाई दुःख दिने मान्छेहरू हुन्छ, हामीलाई सताउने मान्छेहरू हुन्छ हाम्रो वरिपरि, तर भएर पनि हामीले प्रभुको आनन्दलाई चाहिँ लिनुपर्छ। त्यति बेला हेर्नुहोस्, तपाईँले कतिवटा कुरा गर्दै गर्दाखेरि तपाईँको जीवनमा तपाईँलाई दुःख दिने, तपाईँलाई टर्चर गर्ने स्पिरिटलाई बोकेर नि बसेको हुन्छ मान्छेहरू। त्यति बेला त्यो कुरालाई हामीले एनालाइज नगरेर चाहिँ हामीले चाहिँ खुसीसँग जब प्रभुको सेवा गर्छौँ त्यो चाहिँ प्रभुलाई मनपर्छ। हामी भन्छौँ नि प्रभु यसले गर्दाखेरि भनेकन, त्यसको हिसाब उसले दिन्छ, तर हाम्रो एन्डबाट चाहिँ हामीले जे पनि गर्छौँ आनन्दसँग गर्नुपर्ने हुन्छ, जब हामी त्यो गर्छौँ नि हामीले नयाँ बल पाउँछौँ, हामीले नयाँ सामर्थ्य पाउँछौँ। सो यहाँ भन्दैछ तिमीहरूले प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले आफ्नो परमेश्वरको सेवा गरेनौ। अनि त्यस कारणले गर्दाखेरि त्यो मान्छेको जीवनमा भोक, प्यास, नग्नता, शत्रुको सेवा गर्ने अनि फलामको जुवा आउँदो रहेछ। 4वटा कुरा फलामको जुवा आउँछ। इजरायलीहरूको जीवनमा साँच्चै नै के आयो, मिश्र देशलाई के भनेको छ, फलामको जुवा भनेको छ, फलामको जुवा भनेको छ, आइरन फिस्ट पनि भनेको छ, आइरन फर्नेस पनि भनेको छ। फलामको जुवा, फलामको मुट्ठी, फलामको भट्टी आउँछ त्यो मान्छेको जीवनमा। जब हामीले पहिलो कमान्डमेन्टलाई बुझ्दैनौ नि हामी कहाँ ल्यान्ड हुँदो रहेछौँ, दुष्टको संगतिमा। फर्स्ट कमान्डमेन्टलाई तपाईँले नबुझ्नुहोस् त, त्यहाँदेखि तपाईँलाई जहिले पनि दुष्टकै संगति मनपर्छ, बाङ्गेकै कुरा। तर बाइबलले त भनेको छ बाङ्गेको र बरालेको पुस्ताको बीचमा तिमीहरू चाहिँ के हो, परमेश्वरको ज्योतिहरू हो भनेको छ। ट्रु लाइट, परमेश्वरको ज्योतिहरू हो तिमीहरू। फिलिपी 2:16 अनि 17 पदमा, पहिलो पत्रुस 2 9 अनि 10 पदमा भनेको छ है। हामी चाहिँ के हो, परमेश्वरको गजबको ज्योति देखाउने मान्छेहरू हो। तर बाङ्गेकै पुस्ता मन पर्दैछ, यत्रो सुन्यो बाङ्गेकै मन पर्दैछ भने चाहिँ त्यो चाहिँ कृतज्ञ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई होसियारीसँग पालन गर्न सिकाउनु पर्छ। होसियारीसँग परमेश्वरको वचनलाई, अब आमा बाउले भन्दैछ नि, दिना चाहिँ
ऊ नगएको भए, ऊ घरमै बसेको भए उसले घरको माया त पाइ नै रहेको थियो, तर ऊ अनसेटिस्फाइड भयो। उसले एक्सपेरिमेन्ट गर्ने कोसिस गर्यो। फर्स्टमा त के गुमायो? आफ्नै पवित्रता गुमायो। त्यहाँदेखि उसको त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ मर्डर आयो है, मान्छेहरू मार्यो, हत्या भयो। त्यहाँदेखि ऊ आफ्नो परिवारको नजरमा पनि गिर्यो। अरू त्यो देश, डल्लै देशले चाहिँ कसलाई गल्ती भेटायो? लिनालाई नै गल्ती भेटायो, यो स्त्रीको कारणले गर्दाखेरि है। अनि के भयो? बर्बादी आयो, बर्बादी। अन्त त बाइबलमा भनेको छ मूर्ख बुद्धिमान स्त्रीले चाहिँ के गर्छ? घरलाई निर्माण गर्छ। मूर्ख स्त्रीले चाहिँ आफ्नै हातले भत्काउँछ। मूर्ख स्त्री थिएछ ऊ चाहिँ, मूर्ख स्त्री। अनि बाइबलमा गएर अन्तमा गएर फेरि 5 जना बुद्धिमानी थियो, 5 जना मूर्ख थियो पनि भनेको छ। सो बाइबलमा मूर्ख स्त्रीहरू को हो पहिला अगाडि एक्सप्लेन पनि गरेको छ। अनि त्यहाँदेखि अन्तमा गएर चाहिँ प्रभुले 5 जना चाहिँ ज्ञानी हुन्छ, 5 जना चाहिँ मूर्ख हुन्छ भनेर प्रभुले भन्नु पनि भएको छ। सो आजको बिहानी घडी हामीले वचनलाई सिक्दै गर्दाखेरि हामीलाई कुन संगति मन पर्दैछ, किन चाहिँ मन परेको रहेछ? कति बेला चाहिँ हामीलाई खराब संगति मन पर्दो रहेछ? कति बेला चाहिँ हाम्रो मन चञ्चल भएर संसारतिर जानु मन पराउँदो रहेछ? कति बेला मन पराउँदो रहेछ? हजुर, जबसम्म हामीले पहिलो आज्ञालाई नै बुझेको हुँदैनौँ, पहिलो आज्ञालाई बुझेको हुँदैनौँ नि, हामीलाई त्यही जानु मनपर्छ। म तपाईँहरूलाई एन्करेज गर्छु, आज हाम्रो मन चञ्चल भइरहेको छ भने नि, त्यो चञ्चलताको दोष फलानुले गर्दा, यसले गर्दाखेरि मेरो अवसर भन्ने दोष नलाउनुहोस्। कम ब्याक टु द्याट पाथ, त्यो बाटोमा फर्केर आउनुहोस्। अनि भनेको छ तिमी पनि फेरि पनि फर्केर त्यो पुरानो मार्ग, असल मार्ग भएका त्यो मूल महामार्ग कहाँ छ त्यसको खोजी गर। फर्केर आउनुपर्ने यो असल बाटो। यहाँ चाहिँ यदि हामी फर्केर आयो भने चाहिँ नि, यहाँ चाहिँ हामीले परमेश्वरको महिमालाई देख्छौँ। यो बाटोमा हामी हिँड्दाखेरि भुल गर्दैनौँ, यो बाटोमा हिँड्दाखेरि हामी फेल गर्दैनौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।